बेला हाम्रो प्रत्यक्ष मञ्चमा हाम्रो निर्वाचन समितिको सदस्यद्वय श्री देव बास्कोटा ज्यू र श्री नरेश कुमार श्रेष्ठ ज्यू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई खादा ओढाएर अतिथिको सम्मान गरिदिनु हुन म यसै संस्थाकी कोषाध्यक्ष श्री अमिरा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दीले हामीले कार्यक्रम पनि अगाडि बढाउँदै छौं र आउँदै गर्नुभएको अतिथिहरूलाई हामीले आसन ग्रहण पनि गराउँदै छौं। अब यसै क्रममा आफ्नो शुभकामना मन्तव्य दिनुहुन म हेल्पिङ ह्यान्ड्सका अध्यक्षज्यू श्री सुमन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ कि हुनुहुन्न मैले देखेको छैन, मलाई जानकारी दिनुहुन म विष्णुजी अथवा इन्दिराजीलाई अनुरोध गर्दछु। उहाँ हुनुहुन्न जस्तो छ है। सुमन कार्कीज्यू हुनुहुन्न। ठिकै छ। अब यसै क्रममा आफ्नो शुभकामना मन्तव्य दिनुहुन म सलोम वुमेन सोसाइटीको महासचिव श्री लक्ष्मी अनुरागीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मीजी आउनु भएको जस्तो लागेको छैन। लक्ष्मीजी पनि यहाँ स्क्रिनमा देखिनुहुन्न। अब अरु कोही आउनु भएको छ कि उहाँको सट्टामा? अब यसै क्रममा जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष छोगा शेर्पाजीले आफ्नो शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु। माइक म्युट छ हजुरको, म्युटबाट बोल्नु। सरी म त भिडियो चाहिँ अन गरेर माइक चाहिँ म्युट गरेर राखेको छु। धन्यवाद। वरिष्ठ उपाध्यक्ष नेपाल नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्था समन्वय समिति इजरायलका वरिष्ठ उपाध्यक्षज्यू समयको लागि सर्वप्रथम त आज यस नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्था समन्वय समिति इजरायलको 6औं अधिवेशनका अध्यक्षता गरिरहनुभएका हाम्रा अध्यक्ष नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाका अध्यक्ष श्री भीमा थापाज्यू, त्यस्तै गरेर वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्था समन्वय समिति इजरायलमा आबद्ध साथीहरू, त्यस्तै गरेर उपस्थित अन्य सङ्घ संस्था राजनीतिक तथा धार्मिक सङ्गठनबाट पाल्नुभएका साथीहरू, त्यस्तै गरेर पत्रकार मित्रहरू लगायत फेसबुक तथा अन्य माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्णमा मेरो टासीतेलिक तथा रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। हजुर, नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्था नाम सुन्दै अत्यन्तै चाहिँ परोपकारी संस्थाको रूपमा देखिन आएको छ। नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाले चाहिँ विभिन्न देशहरूबाट नेपालमा गरिआएका कुराहरू हामीलाई विभिन्न माध्यमबाट चाहिँ नि जानकारी हुँदै आएको छ र एकदमै राम्रो कार्य गरिरहनु भएको छ। यस कार्यमा यहाँहरूको ले पुर्याउनु भएको योगदानको लागि यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर आज यस 6औं अधिवेशनबाट चाहिँ नि आउने 2021 का लागि चाहिँ जुन चाहिँ नयाँ कार्य समितिको लागि
निर्वाचन समितिको चाहिँ नि यहाँहरूले व्यवस्था गर्नुभएको छ, उहाँहरूलाई पनि चाहिँ नि मेरो तर्फबाट नमस्ते तथा चाहिँ नि उहाँहरूले यस 6औं अधिवेशनबाट चुनिनु हुने साथीहरूले पनि यहाँभन्दा पहिला चाहिँ नि चाहिँ नि पदाधिकारीज्यूहरूले जस्तै गरेर चाहिँ नि यस नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थालाई एकदमै तीव्र रूपमा चाहिँ नि अगाडि बढाउनु हुनेछ भन्ने मेरो चाहिँ नि शुभकामना छ। र यसभन्दा अघिल्ला कार्यकालमा रहनुभएका सम्पूर्णलाई हार्दिक बधाई दिँदै र नयाँ आउने कार्यकालका सदस्यहरूलाई शुभकामना व्यक्त गर्दै म मेरो 2 शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद। नेपाल जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्षज्यूले असाध्यै गहन शब्दहरूबाट आफ्नो शुभकामना मन्तव्य राखेर जानुभयो। हाम्रो कार्यक्रमको अन्तिम पनि हुँदैछ र विभिन्न संस्थाहरूको प्रतिनिधित्व गर्दै र नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण 300 जना आजीवन सदस्यहरूको प्रतिनिधित्व गर्नुहुँदै म यसै नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको आजीवन सदस्य श्री डम्बर गुरुङज्यूलाई आजको शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु। हजुर ग्यासजी, हाम्रो आजको यो अधिवेशनको जुन कार्यक्रम सञ्चालिका नमस्ते नेपाल हातेमालो सामाजिक संस्था इजरायल शाखाका वरिष्ठ उपाध्यक्ष चिनु सुवेदीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आजको यस अधिवेशनको चाहिँ अध्यक्षता गरिरहनु भएको हाम्रो अध्यक्ष भीमा कार्कीज्यू, साथै प्रमुख अतिथि लक्ष्मी श्रेष्ठज्यू, अनि इजरायलमा रहेको सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावजीहरू, नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका आजीवन सदस्यज्यूहरू सम्पूर्णमा फेरि पनि छ्याजलो नमस्कार। हामी सबै नमस्ते नेपालमा आबद्ध हुने सम्पूर्णमा हामी एकबद्ध भएर हामी अगाडि बढाउँ भन्न चाहन्छु। मलाई अकस्मात शुभकामना मन्तव्य दिनुको लागि यहाँले बोलाइदिनु भयो, मलाई एकदमै खुसी लागिरहेको छ। मलाई त्यति थाहा थिएन यहाँले बोलाउँछ भन्ने, मलाई थाहा थिएन, तर यहाँले बोलाइदिनु भयो, इज्जत गरेर बोलाइदिनु भयो। म यहाँको लागि म धेरै आभारी छु र सम्पूर्ण नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक आभारी पनि गर्न चाहन्छु। एउटै कुरा मात्रै भन्न चाहन्छु, नमस्ते नेपाल एउटा यस्तो किसिमको होस् कि नमस्ते नेपालमा हामीले इजरायलमा रहेको सम्पूर्ण सङ्घ संस्थामा रहनु र नमस्ते नेपालमा रहनुमा अलिकति फरक छ। समय कति छ, फेरि समयको जानकारी गराउनु होला। मैले बोलेर फेरि तपाईँको समय अलिक बर्बाद हुनसक्छ, मलाई तपाईँहरूले अलिकति जानकारी दिनु होला। हामी नमस्ते नेपालमा चाहिँ हामीले वास्तवमा भन्दाखेरिमा हामीले पैसा तिरेर नमस्ते नेपाल योमा चाहिँ हामी आबद्ध भएको छौँ। तसर्थ यो नमस्ते नेपालको आर्थिक पाटोदेखि लिएर यहाँको सबै गतिविधिहरू चाहिँ हामीले पहिलेदेखि भन्दै आएको छ कि पारदर्शी हुनुपर्छ। हो, समय अन्तरालमा समयको परिस्थितिमा यहाँ विभिन्न कालखण्डमा चाहिँ पदाधिकारीहरू चेन्ज भएको छ, यो आफैमा छ। तर हामी नमस्ते नेपाल स्थापना गरिसकेपछि आजसम्म कति वर्ष भयो त? नमस्ते नेपाल कतिवटा कार्यक्रम गर्यो? नमस्ते नेपालमा आदि आबद्ध भएको चाहिँ साथीहरू कहाँबाट कहाँ पुगिसक्यो त? अब यसले समीक्षा गर्ने बेला भइसकेको छ। हेर्नुहोस्, किनभने नमस्ते नेपालमा आबद्ध भएर हामीले के सिक्यौँ त? अब नमस्ते नेपालले के प्रगति गर्यौँ त? अब यसको समीक्षा गर्ने बेला भइसकेको छ। किनभने करिबन 1 दशक हुन थालिसक्यो नमस्ते नेपाल खोलेको। मेरो विचारमा 6-7 वर्ष 8 वर्ष त्यस्तै भइसक्यो होला भने हामीले समीक्षा गर्ने पनि बेला भइसकेको छ। नमस्ते नेपालमा आबद्ध भएर हामीले केही कुराहरूमा कतिको फाइदा भयो त? हामीलाई के कुरा अवगत भयो त? अब नमस्ते नेपालको चाहिँ विकास कस्तो किसिमको कहाँ पुगिरहेको छ त? अब यसलाई पनि विचार गर्नुपर्ने स्थिति छ। किनभने इजरायलको अरू संस्थाहरू जस्तो होइन नमस्ते नेपाल। किनभने नमस्ते नेपालको आफ्नै उद्देश्य छ, आफ्नै किसिमको चाहिँ
बागडोर छ, आफ्नै किसिमको रोड म्याप छ। किनभने नमस्ते नेपालमा हामी नेपालमा गएर पनि नमस्ते नेपाल यो हातेमालो सामाजिक संस्थामा हामी आबद्ध भइरहेको छौँ। हामी नचाहँदा चाहिँ हुनै पर्छ, किनभने हामीले यसमा करिबन हामी सदस्यता शुल्क तिरेर हामी यहाँको सदस्यता बनेको छौँ। तसर्थ नमस्ते नेपालको हरेक गतिविधिहरू नमस्ते नेपालको सबै संस्थामा आबद्ध हुने आजीवन सदस्यहरूले चाहिँ यसको गतिविधिहरू पत्ता लगाउन पाइन्छ र यसको चाहिँ हामीलाई गराउनु पनि पर्छ, बुझ्नु पनि पर्ने हाम्रो अधिकार छ। तसर्थ जो जस्तै भए पनि आजसम्म जस्तै राम्रो काम गर्नु भएको छ, अब आउने भावी पक्कै पनि आज नयाँ कार्यसमितिको अब चयन हुँदैछ। नयाँ कार्यसमितिले चाहिँ फेरि एकदम छर्लङ्ग रूपमा चाहिँ बेलम्चीको पानी जति सफाको रूपमा चाहिँ आर्थिकदेखि लिएर विभिन्न किसिमको गतिविधिहरू पारदर्शी रूपमा हामी जस्तो आजीवन सदस्यज्यूहरूलाई तपाईँले बुझाइदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ फेरि पनि नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा आबद्ध हुने सम्पूर्ण हाम्रो साथीभाइहरूमा हामी एकबद्ध हौँ र यो कार्यसमितिमा चाहिएको बेलामा हामीले हातमा हात काँधमा काँध लाएर साथ र सहयोग गरौँ र आउँदै गरेको चाहिँ नयाँ कार्यसमितिलाई शुभकामना साथ सफल कार्यकालको पनि शुभकामना भन्न चाहन्छु। हस्त धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। इतिहासदेखि वर्तमानसम्म र वर्तमान कार्यसमितिलाई धन्यवाद र आगामी कार्यसमितिलाई शुभकामना दिएर हाम्रो माझबाट यहाँ बिदा भएर जानु भएको छ। र यसै क्रममा म सलो मुभमेन्टको महासचिव श्री लक्ष्मी अनुरागीज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु। हजुर, उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। मैले सूचना चाहिँ हेरेको थिएँ, तर पनि विशेष कारणवश मैले सबै कुराहरू जानकारी लिन आफूले नसकेकोमा म यहाँहरू समक्ष क्षमा चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू को हुनुहुन्छ मलाई केही पनि थाहा छैन है। म एकदम अन्धाधुन्दामा छु। त्यसले गर्दाखेरि मलाई अलिकति बोल्ने साथीहरू अगाडि हुनुहुन्छ भने, आफ्नो मन्तव्य राख्ने साथीहरू हुनुहुन्छ भने मलाई अलिकति पछाडि समय दिनुहुन्थ्यो कि भन्ने आशा गरेँ है मैले। धन्यवाद। म एकछिनपछि यहाँलाई समय दिनेछु। अब यसै क्रममा हाम्रो गैर आवासीय नेपाली सङ्घ एनआरएनएको अध्यक्षज्यू श्री गणेश गिरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ देखेको छैन, यदि उहाँ उपस्थित हुनुहुन्न भने कसैले प्रतिनिधित्व गरेर एनआरएनएको तर्फबाट आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। मलाई सुन्नु भएको छ इन्दिराजी, मलाई जानकारी गराउनु होला। हजुर, हामीले राम्ररी सुनेको छौँ, तर उहाँ उपस्थित हुनु भएको छैन। हजुर, अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद। अब हाम्रो मन्तव्यको क्रम पनि अन्तिम भइसकेको छ। सम्भव हुन्छ लक्ष्मी भट्टराईज्यू अब हजुर अगाडि बढ्नलाई। हजुर, धन्यवाद। मैले खासै केही अध्ययनहरू नगरिकन यहाँहरू समक्ष उपस्थित भएको छु। मैले केही भुलचुक गरेको छु भने यसको लागि क्षमा चाहन्छु। आजको यस वार्षिक यहाँहरूको वार्षिक नै हुनुपर्छ यो होइन, 6औं वार्षिक अधिवेशन हुनुपर्छ। यसको अध्यक्षता गरिरहनु भएका यस वार्षिक अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा, महानुभावहरूमा म हार्दिक नमस्कार अर्पण गर्दछु। सभा पहिले सामाजिक संस्था बनिसकेपछि पक्कै पनि समाजको
विकास, सामाजिक विकास र केही राष्ट्रको निम्ति केही सेवा पुर्याउँ भन्ने हिसाबले नै सामाजिक संस्थाहरूको निर्माण भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। म खासै त्यति अध्ययनरत त छैन। अहिलेसम्म सुन्दै आएको सामाजिक नमस्ते नेपाल हातेमालो संस्थाले गरेका केही कामहरू पनि मैले एउटा नेपथ्यबाटै भनौँ निहालिरहेकै छु, घरिघरि मैले निहालिरहेको छु। तर यहाँहरूको जुन समीकरण भनौँ, संस्थाको प्रतिनिधिहरू अथवा कतिपल्ट यहाँहरू को हुनुहुन्छ अध्यक्ष अथवा कसले के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ म त्यतातिर गइरहेको छैन। तर पनि नमस्ते नेपालले यसो गरेको छ उसो गरेको छ भन्ने कुराहरू चाहिँ मैले लगभग सुन्नमा आइरहेको छ, सुनिरहेको छु, हेर्दै पनि गएको छु। यहाँहरूले नेपालमा गरिरहनु भएका कामहरू पनि हेर्दै गरेको छु। म करिब पनि आजभन्दा 5-6 वर्ष अगाडि नमस्ते नेपाल हातेमालो संस्थामा आबद्ध हुनको निम्ति केही साथीहरूले आग्रह पनि गर्नुभएको थियो। तर म अलिकति साहित्यतिर पनि विधातिर पनि भएको हुनाले र धेरै संस्थाहरूतिर किन अलिकति आबद्ध भइरहने, सेवाका कामहरू त बाहिर बसेर पनि गरिराखेको छ भनेर म अलिकति पृथक अलिकति परै बस्दा बस्दै अलिकति यहाँहरू समक्ष जोडिन चाहिँ म चाहिँ आइपुगेको छैन। तर धेरै साथीहरू नै धेरै नै आजीवन सदस्यहरू हुनुहुन्छ जस्तो मलाई लागेको छ होइन। र अहिलेसम्म यहाँहरूले जे जति गरिरहनु भएको छ, यहाँको आजीवन सदस्यहरू, यहाँ रहनुभएका आजीवन सदस्यहरू र कार्य समितिहरू सबै जति पनि हुनुहुन्छ सन्तुष्ट नै हुनुहुन्छ होला पक्कै पनि। र आगामी दिनहरूमा पनि अझ सन्तुष्ट, सबैलाई सन्तुष्ट बनाउँदै र आफू पनि सक्षम रहँदै र पहिलेको जुन कार्य समिति थियो त्यो कार्य समितिलाई पनि धन्यवाद भन्दै र अहिले अब चयनको कार्य समितिलाई पनि शुभकामना व्यक्त गर्छु। र यहाँहरूको व्यक्तित्व विकास सँगसँगै संस्थाको पनि संस्थागत विकास हुँदै जाओस्, उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। म यहाँहरू समक्ष अहिले सलोम नेपाल वुमेन्स सोसाइटीको महासचिवको हैसियतबाट उपस्थित भएकी छु। धेरै जसोले प्राय चिन्नु पनि हुन्छ होला र नचिन्ने साथीहरूको अगाडि म लक्ष्मी अनुरागी भट्टराई। प्राय मैले साहित्य समाजमा योभन्दा अगाडि साहित्य समाज र अहिले पनि साहित्य समाजमा छँदै नै छु। साहित्यमा चाहिँ विशेष मेरो रुचि भनेको साहित्यमै छ। र यहाँहरूलाई पुनः संस्थाको संस्थागत विकास र यहाँहरू समक्षको व्यक्तिगत विकास होस् भन्ने शुभकामना दिँदै र यो विश्वलाई आक्रान्त बनाइरहेको महामारी कोरोनाबाट पनि हामी समस्त मानव जाति मुक्त हौँ भन्ने पनि शुभकामना यहाँहरूको आजको यस कार्यक्रममा व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। बोल्छु भए माथिमा। हस्, धन्यवाद। यहाँले निकै मिठो धन शब्दहरूबाट शुभकामना दिएर हाम्रो माझबाट बिदा हुनुभएको छ। र अबको आजको हाम्रो यो शुभकामना मन्तव्यको क्रम अन्तिम पनि भएको छ। र अन्तमा हाम्रो नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको केन्द्रीय कार्य समिति का सल्लाहकार तथा संस्थापक सदस्यज्यू कुवेतबाट जोडिनु भएको छ। उहाँलाई चाहिँ म आजको यस कार्यक्रमको लागि शुभकामना मन्तव्य दिनुहुन यसै संस्थाका संस्थापक अथवा केन्द्रीय कार्य समितिको सल्लाहकारज्यूलाई कुवेतबाट यहाँले आफ्नो शुभकामना मन्तव्य दिनुहुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। अमर खड्काज्यू, आफ्नो समय लिनुहोला। हार्दिक धन्यवाद, नमन गरे। धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम सञ्चालिकाज्यूलाई। विशेष गरी आज नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको छैटौँ अधिवेशन, इजरायल शाखाको छैटौँ अधिवेशन यस अनलाइन मार्फत जुम एप्सबाट भइरहेको यस अधिवेशनका सभापति महोदय, आजको यस अधिवेशनमा प्रमुख अतिथिको आसन ग्रहण गरिनुभएका प्रमुख अतिथिज्यू र विभिन्न संस्थाबाट हाम्रो यस नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको छैटौँ अधिवेशनलाई सफल पार्न र नमस्ते नेपालको निम्तोलाई स्वीकारेर आजको यस अधिवेशनमा उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मिडियाका साथीहरू, एनआरएनका प्रतिनिधिज्यूहरू र साहित्यलाई असाध्य माया गर्ने साहित्य प्रेमी मनमुटुहरू र सङ्गीतलाई माया गर्ने सम्पूर्णमा म अमर खड्का
को तर्फबाट र नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको आजीवन सदस्य एउटा र पूर्व केन्द्रीय एउटा सचिवको नाताले यहाँ सबैमा मैले नमन गरेँ, नमस्ते गर्न चाहन्छु। र सँगसँगै सुदूरपश्चिमी नेपाली समाज कुवेतको तर्फबाट पनि नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको यो अधिवेशन भव्य र सभ्यसँग सफल होस् भन्ने शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको आज हुन गइरहेको इजरायल शाखाको 6औं यो अधिवेशनबाट बन्ने नयाँ कार्यसमिति एउटा जुझारु कार्यसमिति बनोस्। विगतका दिनमा जसरी नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको स्थापना, मेरो आवाज प्रष्ट सुनिरहनु भएको छ सञ्चालिकाज्यू? मेरो आवाज सुनिरहेको छ? हजुर, एकदम राम्रो सुनेको छ, अगाडि बढ्नु। धन्यवाद। सर्वप्रथम त नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको स्थापना र नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको जन्मभूमि भनेर चिनिने इजरायल शाखाको यो अधिवेशनबाट बन्ने कार्यसमिति विगतको कार्यसमिति जस्तै जुझारो, त्योभन्दा अझ सशक्त जुझारो कार्यसमिति बनोस्, म अग्रिम शुभकामना दिन चाहन्छु। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको लक्ष्य, उद्देश्य र यसका पाटाहरू बारेमा मैले आजको यस कार्यक्रममा दर्शाइरहनु पर्ने देख्दैन। सम्पूर्ण आजीवन सदस्य मित्रहरू र इजरायलमा रहनुहुने सम्पूर्ण विभिन्न संस्थामा कार्यरत र मिडियामा कार्यरत सम्पूर्णलाई जानकारी नै छ। विगत लामो समयदेखि नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले आफ्नो कार्यक्षेत्र र दुःख पीडामा परेकाहरूको घाउको मलम बन्दै आएको र नेपाली भाषा, संस्कृति र नेपाली साहित्यलाई जोगाउन गर्नुपर्छ भन्ने हेतुले लामो समयदेखि रेडियो कार्यक्रमहरू गर्दै आएको र हरेक व्यक्तिलाई एउटा व्यक्तित्व विकासको लागि अहम भूमिका खेल्दै आएको नमस्ते नेपालको देन नै हो। आज हामी पनि यो ठाउँसम्म पुगेका छौँ, विभिन्न संस्थामा संयाबद्ध भएर काम गरिरहेका छौँ। काम गर्ने क्रममा हामीहरू बिचमा कहिलेकाहीँ विचारहरू बाजिन पुगे होलान् र गर्नुपर्ने गतिमा कामहरू नभए होलान्, तर साँच्चै नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको विधान र नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको कार्यनीति, कार्ययोजना, सामाजिक कार्ययोजना र सामाजिक कार्यनीति थियो। र मलाई विश्वास छ नमस्ते नेपालमा आबद्ध रहनुहुने, इजरायलमा रहने खास गरी दिदीबहिनी दाजुभाइहरूले विगतका दिनहरूमा जसरी नमस्ते नेपाललाई जन्म दिएर यहाँसम्म पुर्यायो र हजारौं पीडितहरूको पीडाको मलम बनेको छ, असहायहरूको सहारा बनेको छ, आउँदा दिनहरूमा पक्कै पनि यही कामलाई निरन्तर दिएर अगाडि बढ्नेछन् भन्ने मैले आशा गरेको छु। म धेरै लामो समय लिन चाहँदैन, धेरै साथीहरू हुनुहुन्छ, उहाँलाई समय दिनुपर्ने हुन्छ। मैले एक दुईवटा बुदा केही राख्न चाहे। जहाँसम्म मलाई लाग्छ यो इजरायल शाखाको कार्य अवधि 1 वर्षको कार्य अवधि मैले सुने अनुसार योभन्दा विगत सानुजी हुनुहुन्थ्यो, त्यसपछि अहिले भर्खरै निवर्तमान नभनौँ, अहिले वर्तमान नै हुनुहुन्छ, अधिवेशन सकिएको छैन, बन्द सकिएको छैन, भीमाजी हुनुहुन्छ। उहाँहरूले जुन योगदान दिनुभएको छ, उहाँहरूको कार्यकालमा जति राम्रो कामहरू बनेको छ, त्यसको लागि म एकपटक पुरानो कार्य समितिलाई र यो वर्तमान कार्य समितिलाई हृदयदेखि नै आभारी हुँदै धन्यवाद दिन चाहन्छु र अब बन्ने कार्य समितिलाई शुभकामना पनि दिन चाहन्छु। मैले एउटा कुरा राख्न चाहेको थिएँ भने केन्द्रीय कार्य समिति, पहिलाको केन्द्रीय कार्य समितिमा म एउटा केन्द्रीय सचिव भएको नाताले हामी निरन्तर छलफलमा थियौँ र हाम्रा आजीवन सदस्य साथीहरूको बिचका गुनासाहरू कहिलेकाहीँ सुन्ने गर्थ्यौँ र सबैका गुनासाहरू सुनाइ नभए पनि सबै आजीवन सदस्य साथीहरूसँग हामी पुग्न नसके पनि त्यसको लागि म माफी माग्न चाहन्छु। केन्द्रीय सचिव भएको नाताले मैले सबैसँग मैले मेरो भूमिका के कतिको निभाएँ र केन्द्रीय कार्य समितिमा नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा के निभाएँ भन्ने कुरा त्यो केन्द्रीय समितिले गर्ने मूल्याङ्कन हो र मैले कतै न कुनै न तर्फबाट मैले गर्न नसकेका कामको बारेमा क्षमा माग्न चाहन्छु। र अहिले जुन नयाँ केन्द्रीय कार्य समिति छ, केन्द्रीय कार्य समितिसँग हाम्रो राम्रै समन्वय भइरहेको होला भन्ने मैले आशा गरेको छु र अब बन्ने समितिले पनि राम्रो समन्वय गरेर केन्द्रीय कार्य समितिसँग समन्वय गरेर हाम्रा हुन बाँकी रहेका कामहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा गरेको छु। एउटै मात्र बुदा राख्न चाहे, मैले कार्य समितिको अवधि 1 वर्ष मात्र रहेको छ, हुन त हाम्रो आन्तरिक विधानमा होला, इजरायल समन्वय समितिको शाखा समितिको विधानमा 1 वर्ष नै होला, तर मलाई कस्तो लाग्छ भने 1 वर्षको पिरियड हाम्रो चाहिँ एउटा चाहिँ ट्रायल पिरियड जस्तै भएको हुनाले काम गर्नुको लागि जागरुक भएर आएका युवाहरू, काम गर्नुको लागि उत्साही भएर आएका
महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइहरूलाई काम गर्न अवसर अलिक छोटो भयो कि यसलाई केन्द्रीय कार्य समितिसँग छलफल गरेर कार्य समितिको कार्य अवधि 2 वर्ष राख्दाखेरि अझ राम्रो होला। काम गर्न इच्छुक र जागरुक भएका युवा युवतीहरूलाई आफ्नो क्षमता र आफ्नो दक्षता देखाउनको लागि त्यो अवधि अलिक थोरै छोटो भयो कि भन्न मैले चाहे। यदि यहाँ मिल्छ भने 2 वर्षको कार्य समिति बनाउँदा अझै राम्रो होला। यदि होइन भने होइन, 1-1 वर्षमा हामी मिलेर अगाडि बढ्छौँ भन्ने सोच लिएर बस्नु भएको छ भने त्यो पनि एकदमै राम्रो हो। धेरै नबोलौँ, साथीहरू छन्, अनलाइन हो, अनलाइनबाट अरू साथीहरूलाई पनि समय दिनुपर्ने हुन्छ। यदि बिचमा केही रहेछ भने मैले जानेका कुराहरू सल्लाह सुझाव दिने छु। जाँदा जाँदै फेरि पनि म पुरानो कार्य समितिमा रहेका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई उहाँहरूको कामको मूल्याङ्कन गर्दै उहाँले गरेका कामलाई चाहिँ सलाम गर्न चाहन्छु। र अब बन्ने नयाँ कार्य समिति पनि एउटा जुझारो बनोस्, सम्पूर्ण आजीवन सदस्य साथीहरूलाई समेटेर अगाडि बढ्न सक्ने बनोस्, हरेकका विचारहरूलाई बुझ्न सक्ने र निर्णय दिन सक्ने र हरेकका भावनाहरू बुझ्न सक्ने एउटा चाहिँ सक्षम व्यक्तिको नेतृत्व बनोस् र एउटा त्यही किसिमको एउटा टिम आओस् जुन टिमले चाहिँ सहजै सबैलाई समेटेर लग्न सकोस्। इजरायलमा हुने सम्पूर्ण आजीवन सदस्य साथीहरूलाई कतिले रिसाएका छन्, कति हामीदेखि ठुस्किएका छन्, कतिका विचार नमिलेका छन् र हामीले गर्नुपर्ने काम गर्न नसकेका पनि होला, हाम्रै आफ्नै कमी कमजोर होलान् र हामीमा केही समय अभावको कारणले गर्दा हामीले गर्न नसकेको होला। यी सबै कुरा बुझाउनको लागि, यी सबै कुरालाई समन्वय गर्नको लागि अन्तर्क्रिया गरेर एउटा सम्पूर्ण सदस्य साथीहरूलाई फेरि पुनः एकपटक एक्टिभ बनाएर अगाडि बढ्नेछ भन्ने मैले विश्वास गरेको छु र एकपटक फेरि नयाँ बन्ने कार्य समितिलाई शुभकामना दिँदै यो 6औं अधिवेशन भव्य र सभ्यसँग सम्पन्न होस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। धन्यवाद हाम्रो केन्द्रीय सल्लाहकार श्री अमर खड्काज्यूलाई। अब हाम्रो कार्यक्रमको दौरानमा यस नमस्ते नेपाल हातेमालो सामाजिक संस्था इजरायल समन्वय समितिले आर्थिक वर्ष 2019-20 मा के कति आम्दानी भयो र के कति खर्च भयो भन्ने विषयमा छोटकरीमा यस संस्थाको आम्दानी खर्चको प्रस्तुत गरिदिनु हुन म यसै संस्थाकी कोषाध्यक्ष श्री अमिरा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्षज्यू समय लिनुहोला। धन्यवाद सबैलाई एकचोटि फेरि पनि नमस्कार। सबैमा म कोषाध्यक्षको तर्फबाट धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालिका चिनु सुवेदीज्यूलाई। म यस वर्षको प्रतिवेदन सुनाउन गइरहेछु। नमस्ते नेपाल हातेमालो सामाजिक संस्था इजरायल समन्वय समितिको 2019-20 को आर्थिक प्रतिवेदन। म समयलाई विचार गर्दै म यहाँसँग चाहिँ आफ्नो प्रतिवेदन नै सुनाउनतिर लागेँ। 6औं अधिवेशनको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्था पाल्नु भएको अतिथिज्यू, निर्वाचन समितिको संयोजक लगायत सदस्यज्यूहरू, इजरायलमा सञ्चालित सम्पूर्ण मिडियाका पत्रकारज्यूहरू, नमस्ते नेपाल इजरायल समन्वय समितिका पदाधिकारी सदस्यज्यूहरू, नमस्ते नेपालमा आबद्ध सम्पूर्ण आजीवन सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावमा म अध्यक्ष अमिरा थापाको तर्फबाट 2 हात जोडी हार्दिक नमस्कार। म अब वर्षको 8 प्रतिवेदनतर्फ जान्छु। नमस्ते नेपाल हातेमालो सामाजिक संस्था इजरायल समन्वय समितिको आजको यस 6औं अधिवेशनमा यस संस्थाले आर्थिक वर्ष 2019-20 मा गरेको आम्दानी र खर्चको विवरण आर्थिक प्रतिवेदन यस प्रकार छ। म अहिले चाहिँ अगाडि आम्दानीतर्फ नै जान्छु। एकमा अघिल्लो वर्ष 2018-19 मा संस्थाले जे जति आम्दानी गरेको थियो, अन्तमा 5औं अधिवेशन हुनु अगावै सानो अभियान चलाएर र संस्थामा भएको सबै रकम सहित नेपालमा भएको विभिन्न रोगी पीडितहरूले सहयोगको अपेक्षा गरी यस संस्थामा
यस समन्वय समितिमा दिएको निवेदन उप छानबिन गरी अति दुखी पीडितहरू 9 जनालाई सहयोग रकम गरिएको हुँदा 2019 कार्यकालबाट 2019-20 को लागि इजरायल समन्वय समितिको कोषमा मौजदार रकम नरहेको जानकारी पनि गराउन चाहन्छु। धन्यवाद। 2 जुन 15 2019-20 को लागि 5 अधिवेशनको साथीहरूबाट उठाएको रकम 1700 सेकेल। नेपाली नारीहरूको महान पर्व हरितालिका 30 कार्यक्रमको लागि समितिबाट उठाएको रकम 700 सेकेल। अगस्त 30 2076 गैर आवासीय नेपाली सङ्घ एनआरएन इजरायलले हरितालिका 30 साङ्गीतिक कार्यक्रमको आयोजनामा भएको नमस्ते नेपाल पनि सह आयोजक भएको हुनाले उक्त साङ्गीतिक कार्यक्रममा समन्वय समिति भित्रका साथीहरूलाई टिकट अनिवार्य गरिएको थियो र सो दिन कार्यक्रममा उपस्थित हुन नसक्ने समितिका साथीहरूले 30-25 संस्थालाई नै आम्दानी होस् भनी एक टिकट बराबर 130 सेकेलको दरले 3 जनाबाट पैसा आएको छ। उहाँहरूको नाम यस प्रकार छ: गौरी माया सुवेदी, गीता तिमेल सिन्हा र सरिस्मा बरालबाट आम्दानी भएको रकम 390। पाँचौं अधिवेशनको लागि सहयोग बापत संस्थालाई आम्दानी गर्नुभएको छ विष्णु सिमखटाबाट 100 सेकेल। अक्टोबर 11 मा महान पर्व विजय 2076 विजय दशमीको अवसरमा संस्थाबाट सदाको वर्ष जस्तै गरी टिका जमारा सहित भेटघाट शुभकामना आदान प्रदान र दशैं पिकनिक राखेका थियौं। त्यस कार्यक्रमबाट उठेको रकम 2922। त्यस्तै अक्टोबर 27 2076 दीपावलीको शुभ अवसरमा संस्थाबाट अनलाइन देउसी भैलो कार्यक्रम सञ्चालन गरेका थियौं। उक्त देउसी भैलो कार्यक्रमबाट समिति लगायत अन्य आजीवन सदस्य साथीहरूबाट उठेको रकम 2717 रुपियाँ सेकेल। यो सबै सेकेलमा हुनेछ। अनि डिसेम्बर 12 2019 मा संस्थाबाट तिबेरिया स्थित हमाद गेदेर तापनि नुहाउने भ्रमण आयोजना गरेका थियौं। उक्त भ्रमणमा सहभागी हुने साथीहरूबाट उठेको रकम 5400 र उक्त भ्रमणमा सहभागी जनाउन नसके पनि उहाँ संस्थालाई सहयोग स्वरूप श्री माया थापाजीबाट 200 सेकेल गरी 56 सेकेल भएको 5600 सेकेल हुन आएको छ। यसरी हाम्रो आर्थिक वर्ष 2019 को जम्मा आम्दानी 14129 रुपियाँ हुन आएको छ। त्यस्तै गरी अब म खर्चतर्फ जान्छु। आम्दानीबाट खर्च विवरण यस प्रकार छ। निम्न अनुसार खर्च 1 मा जुन 15 तारिक 2019 को खर्च लागि अधिवेशनको लागि 5औं अधिवेशनको लागि खर्च भएको 1989 रुपियाँ सेकेल। अगस्त 30 को हरितालिका 2019 हरितालिका 30 मा एनआनद्वारा गरिएको साङ्गीतिक कार्यक्रममा पानी सहयोग 120। हरितालिका 30 सोही दिन पार्कमा गरेको कार्यक्रमबाट संस्थाबाट ब्यानर र पानी वितरण गरिएको थियो 178 रुपियाँ सेकेल। 23 सेप्टेम्बर 2019 को दिन उपाध्यक्ष गौरी माया सुवेदीलाई विदाई गर्दा मायाको चिनो 165। अक्टोबर 11 मा 2019 विजयदशमीको उपलक्ष्य पार्क यार्कनमा गरेको टिका जमारा सहित दशैं भोज कार्यक्रममा भएको खर्च 1680। अक्टोबर 23 2019 मा समितिका संरक्षक सानो खतिगुडालाई विदाई गर्दा मायाको चिनो 215। नोभेम्बर 1 2019 को राष्ट्रिय नेवाखला इजरायलको वार्षिक कार्यक्रममा सहयोग 205। डिसेम्बर 14 2019 मा संस्थाकी सक्रिय सहयोगी सदस्य श्री रिया छेत्रीलाई विदाईमा मायाको चिनो र प्रशंसा पत्र 165। डिसेम्बर 14 मा हमाद गेदेर भ्रमण तात्पानी नुहाउन
जाँदाखेरि गाडी भाडा, तात्पर्य नुहाउन, ड्राइभर टिप्स गरेर जम्मा खर्च 4501 र जुन 16, 2020 मा प्रचार प्रसारको लागि खारमन भ्रमण भिजिट 2020 जनवरी 16 खारमन भ्रमणको लागि ब्यानर प्रिन्ट 150 अनि जुलाई 1 देखि फेब्रुअरी 2020 मा प्रति महिना 150 को दरले 8 महिनाको अपार्ट भाडा 1200 सेकेल। 6औं अधिवेशनमा 2020-21 को लागि ब्यानर सम्मान पत्र प्रिन्ट खर्च र प्लस जुलाई महिनाको अपार्ट भाडा गरी 300 सेकेल गरी जम्मा खर्च हाम्रो 10,868 मा भएको छ र जम्मा अब यसमा बाँकी रहेको आम्दानी अब 14,129 र खर्च 10,868 मा हामीसँग अहिले रहन गएको मजा 3,261 बाँकी रहन आएको छ। अन्तमा सानो अभियान चलाएको थियौँ संस्थाको तर्फबाट हामी साथीहरूले आर्थिक सहयोगको लागि 2टा अभियान चलाएको थियौँ। एक 2019 मा केही पीडित रोगी पीडितहरूलाई सहयोग मनबाट आर्थिक उपचार सहयोगको लागि एकमा छ सेप्टेम्बर 31 मा जीवन शर्मा गएको छोरा प्लस मेरिना गुरुङलाई आर्थिक सहयोग बाबत नेपाल पठाएको 3353 सेकेल। अर्को छ एउटा 2 नम्बरमा सेप्टेम्बर 21 पर्वत कुशमा बस्ने 4 का 29 वर्षीय मिन बहादुर पर्याललाई उपचारका लागि आर्थिक सहयोग पठाएका छौँ 1831। यति भन्दै मेरो 2 शब्द मेरो यो आम्दानी विवरण र प्रतिवेदन यही नै टुङ्ग्याउन चाहन्छु। कतै बोल्दै जाँदा कतै भुल भएमा माफ गर्नु होला, काम गर्दै जाँदा गल्ती पनि भयो होला हैन, त्यसमा पनि अब यहाँहरूले सबै मूल्याङ्कन गरिदिनुहुन्छ भने आशा गर्दछु। र यसमा अब तपाईहरूले मैले छिटो बोलेँ होला, मेरो बोली अब त्यस्तै छ, अलि ठुलो सुन्नु पनि भएको छैन होला। सुन्नु भएको साथीहरूले कतै नबुझेमा पछि मलाई इनबक्स गर्न पनि सक्नुहुनेछ कि कति बुझ्नु भएन र त्यसको लागि पनि म तपाईहरूलाई बुझाउने छु भन्दै फेरि पनि नमस्ते गरी मेरो आर्थिक प्रतिवेदन यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते। कोषाध्यक्षज्यू, यहाँले यस नमस्ते नेपाल हातेमालो सामाजिक संस्था इजरायल समन्वय समितिको आर्थिक वर्ष 2019-20 को आर्थिक प्रतिवेदन प्रस्तुत गरेर जानुभयो। लाग्छ हामीलाई कुनै गल्ती कमी कमजोरी भएको छैन होला र हाम्रो अब यो 6औं अधिवेशनको औपचारिक कार्यक्रम अन्त भएको छ र अब यो कार्यक्रमलाई आजको 6औं अधिवेशन कार्यक्रमलाई समापन गर्नुको साथै नमस्ते नेपाल इजरायल कार्य समिति 2019-20 को कार्य समितिलाई विघटनको घोषणा गर्नुहुँदै र आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुन म अध्यक्ष महोदयलाई यस सभाको सभाध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्दछु र आफ्नो वार्षिक प्रतिवेदन प्रस्तुत गरेर सभा विसर्जन गरेर र समितिलाई विघटन गरेर यहाँको माइक चाहिँ निर्वाचन समितिको बन्द सत्र निर्वाचन कार्य समितिको लागि हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट कुनै गल्ती कमी कमजोरी हुन गएको छ भने यस अधिवेशन कार्यक्रममा उपस्थित हुनुभएका 6औं अधिवेशनको औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, के अरे विभिन्न ओहदामा रहनुभएका हाम्रा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरूसँग, सहभागी महानुभावहरूसँग म माफी माग्दै यहाँहरूसँग म आजको यस कार्यक्रम मेरो तर्फबाट उद्घोषणको कार्यक्रम म अन्त गर्दै मेरो माइकमा यसै संस्थाका यस कार्यक्रम सञ्चालनका सभापति महोदय श्री भीमा थापाज्यूलाई हस्तान्तरण गर्दछु। अध्यक्ष महोदय, आफ्नो आर्थिक वार्षिक प्रतिवेदनको साथै कार्यक्रम समापन गर्दै र कार्य समितिलाई विघटन गर्दै आफ्नो माइक निर्वाचन समितिलाई बन्द सत्रको लागि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै
म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार। अध्यक्ष महोदय अगाडि बढ्नुहोला। हजुर, धन्यवाद सञ्चालिकाज्यू र नमस्कार। नमस्ते नेपाल हातेमालो सामाजिक संस्था समन्वय समिति इजरायल शाखाको 6औं अधिवेशनमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका संस्थापकज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, समन्वय समितिका सल्लाहकारज्यूहरू, नमस्ते नेपालमा आबद्ध सम्पूर्ण आजीवन सदस्यज्यूहरू, निर्वाचन समितिका संयोजकज्यू र सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मीज्यूहरू, पत्रकारज्यूहरू र नमस्ते नेपाल हातेमालो सामाजिक संस्था समन्वय समिति इजरायल शाखाको 6औं अधिवेशन सफल पार्नको लागि हाम्रो निम्तालाई स्वीकार गरी कामको बावजुद पनि समय मिलाएर छुट्टी मिल्ने साथीहरूले प्रत्यक्ष रूपमा र छुट्टी नमिल्ने साथीहरूले इन्टरनेटको माध्यमद्वारा चाहिँ जुमको सहायतामा जोडिनु भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई नमस्कार, साथै धन्यवाद दिँदै अब भने म वार्षिक प्रतिवेदन सुनाउन गइरहेकी छु। नमस्ते नेपाल हातेमालो सामाजिक संस्था इजरायल समन्वय समिति प्रतिवेदन 2076-77 2019-20। मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको अभियान भन्ने मूल नारालाई आत्मसात गर्दै यस संस्थाको स्थापना विक्रम सम्वत 2070 तदनुसार सन् 2014 मा भएको थियो। यो एक गैर नाफामूलक परोपकारी सामाजिक जनहितकारी संस्था हो। वैदेशिक रोजगारको साथै अन्य सिलसिलामा विदेशका विभिन्न ठाउँमा रहेका परोपकारी मनहरूबाट स्थापना गरिएको यस संस्थामा 285 जना भन्दा बढी रु 25,000 सदस्यता शुल्क तिरेर आजीवन सदस्य रहनु भएको छ। यसै अन्तर्गत संस्थामा रहनुहुने सदस्यहरू विभिन्न ठाउँमा छरिएर रहनु भएको र संस्थाले लिएको उद्देश्य अनुरूप काम गर्नका लागि रहनु भयो। केन्द्रीय समिति विविध उपसमितिहरूले मात्र काम गर्न असहज भएकोले गर्दा संस्थाको विधान अनुसार नै केन्द्रीय समितिले 20 भन्दा बढी सदस्यहरू रहेको ठाउँमा शाखा समिति निर्माण गर्ने निर्णय गरी सर्वप्रथम विक्रम सम्वत 2072 सालमा इजरायल र कतार गरी 2वटा शाखा समिति निर्माण गरियो। प्रत्येक समितिले 2 वर्ष काम गर्न मिल्ने व्यवस्था गरियो र इजरायलमा सरू खनालजीको अध्यक्षतामा शाखा समिति निर्माण गरी उहाँको 2 वर्ष कार्यकालपछि फेरि विधान अनुसार शाखालाई 3वटा समन्वय समितिमा निर्माण गरियो। इजरायलमा अहिले सम्म जम्मा 100 को हाराहारीमा सदस्यहरू रहेको जानकारी गराउन चाहन्छु। यसै बीचबाट 15 जुलाई 2019 मा भएको म भीमा थापाको संयोजकत्वमा वरिष्ठ उपाध्यक्ष चिनु सुवेदी, उपाध्यक्ष लक्ष्मी अधिकारी, उपाध्यक्ष गौरीमाया सुवेदी, सचिव कुसुम रिचाज्यू र सहसचिव कुमार पौडेलज्यू, कोषाध्यक्ष अमिरा थापाज्यू, सहकोषाध्यक्ष गीता चिमल सिन्हाज्यू, सदस्यहरू आरती कार्कीज्यू, देव घिमिरेज्यू, सरिस्मा बरालज्यू, विष्णु सिमखडाज्यू र मेरिना थापाज्यू र अनिरुद्ध सुवेदीज्यू हुनुहुन्थ्यो भने हामीले 2 जना उपाध्यक्षको ठाउँमा चाहिँ नोभेम्बर महिनामा थप गढ गर्नुपर्ने भएको कारणले गर्दा गौरीमाया सुवेदी नेपाल जानुभएको र लक्ष्मी अधिकारीको कार्यव्यस्तताको कारणले गर्दा उहाँहरू 2 जनाको ठाउँमा चाहिँ हामीले 2 जना उपाध्यक्षमा लक्ष्मी अधिकारीको ठाउँमा कुमार पौडेलज्यूलाई र उपाध्यक्ष गौरीमाया सुवेदीको ठाउँमा चाहिँ शम्भु खनालजीलाई राख्यौं र 13 जनाको समन्वय समिति निर्माण गरियो। साथै काम गर्ने क्रममा अझ सहजता र मार्गनिर्देशनले हामीलाई काम गर्न सजिलो होस् भनेर यस संस्थाका आजीवन सदस्य जीवहरूलाई निम्न 4 समितिमा राखी निम्नलिखित काम कर्तव्यहरू पालना गर्नुपर्ने निर्णय गरिएको थियो र नमस्ते नेपाल समन्वय समिति इजरायल शाखाको संरक्षकमा सानो खतिवडाजी हुनुहुन्छ भने केन्द्रीय उपाध्यक्ष गणेश गिरिजी समन्वय समितिको विगतदेखि नै सल्लाहकारमा हुनुहुन्छ र सल्लाहकार समितिमा माया खनालजी, सूर्य राणाजी, शिशिर खनालजी, सृजना अधिकारीजी र निर्मला रायजी हुनुहुन्छ भने आर्थिक तथा लेखा सुपरिवेक्षक समितिमा तीर्थ गौतमजी, शान्ता गेवालीजी, नरेश श्रेष्ठजी, सुमित्रा आचार्यजी र कटक श्रेष्ठजी हुनुहुन्छ। त्यसै गरी सूचना तथा प्रचार प्रसार समितिमा दुर्गा विशीजी,
देव बास्कोटाजी, कृष्ण रायमाझीजी, आइसा कार्कीजी हुनुहुन्छ र अनुशासन तथा मूल्याङ्कन समितिमा संयोजक हुनुहुन्छ राजकुमारी श्रेष्ठजी र सदस्य इन्दिरा केसीजी, कोपिला ढकालजी, गङ्गा अर्यालजी र सिन्धु पौडेलजी लगायत केन्द्रीय उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू र आजीवन सदस्यज्यूहरूलाई चाहिँ एउटा संयुक्त रूपमा समेटियो र फेसबुक र स्काइप ग्रुप बनाइयो र हाम्रो यस संस्थामा समन्वय समितिले निर्णय गरेको हरेक कुनै पनि कुराहरू यो समितिमा जानकारी गराएर मात्र समन्वय गरिएको थियो र आजसम्म समन्वय समितिले आयोजना गरेको भ्रमणदेखि लिएर संस्थाको हक हितका लागि गरिएको जुनसुकै कार्यक्रममा यो समितिको पूर्ण साथ सहयोग रहेको कुरा पनि जानकारी गराउँदछु र सन् 2076 जुन 15 तारिकबाट संस्थाको समिति गठन गरेपछि मेरो काँधमा कर्मथलो इजरायलबाट चाहिँ समन्वय समितिको संयोजक बन्ने जुन अवसर मिल्यो त्यो एक चुनौतीको रूपमा पनि थियो, खडा भयो र विभिन्न उद्देश्य बोकेका सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गर्न र संस्थाको उद्देश्य अनुरूप सञ्चालन गर्न हाम्रो टिम संस्थाको हित र उद्देश्यको निमित्त विभिन्न कार्ययोजना, सहयोग अभियान र विभिन्न सङ्घ संस्थाले गरेको कार्यक्रममा समन्वय गर्दै पूर्ण भूमिका खेल्दै आएको कुरा अवगत गराउन चाहन्छु। नमस्ते नेपाल इजरायल समन्वय समितिको 5औं अधिवेशनबाट मेरो नेतृत्वमा गठित कार्य समितिले विभिन्न कठिनाइको सामना गर्दै परदेशी भूमिमा कामको बावजुद पनि विभिन्न कार्यक्रमहरू सम्पन्न गर्न सफल भएको छ र सो निम्न अनुसार छन्। स्थापना कालदेखि इजरायलमा कार्यरत मात्र नभई नमस्ते नेपालभित्र आबद्ध सम्पूर्ण आजीवन सदस्यहरूको समस्यालाई बुझेर नेपालमा ब्लड बैंक स्थापना गर्नको लागि आवश्यक पर्ने स्रोत साधन तथा कागज पत्रहरूको बारेमा चाहिँ बुझिदिन केन्द्रलाई पत्रचार गरी जानकारी गराइयो र त्यसै गरी नेपाली नारीहरूको महान पर्व हरितालिका तीज झापाली समाज इजरायलको मुख्य आयोजनामा गर्दा विभिन्न सङ्घ संस्थाको सहकार्यसँगै नमस्ते नेपाल पनि सह-आयोजक बनेर 2 जना भोलिन्टियर दिएर सहयोग गरियो। भोलिपल्ट शनिबार नेपाली नारीहरूको महान पर्व हरितालिका तीज आफ्नो आजीवन सदस्य लगायत उक्त कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 31 अगस्त 2019 शनिबारका दिन तेलअभिव पार्कमा नमस्ते नेपाल ओम जनजागरण र हिन्दू जागरण मिली खुल्ला तीज विशेष दोहोरी कार्यक्रममा रम्दै रमाउँदै लगभग कम्तीमा 50-60 जना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली झल्को चाडपर्वहरू र आफन्त परिवार स्वदेशको झल्को मेटाउने गरी मनोरञ्जन गरी निःशुल्क पानी वितरण गरियो र रमाइलो वातावरणमा कार्यक्रम सम्पन्न गरियो। त्यसै गरी एनआरएनले इजरायलको मुख्य आयोजनामा नेपाली नारीहरूको महान पर्व हरितालिका तीजमा 2019 अगस्त 31 तारिक शुक्रबार निःशुल्क दर खुवाउने कार्यक्रममा नमस्ते नेपालले पनि 10 कार्टन पानी बराबर नगद रु 120 सेकेल दिएर सहयोग गरेको थियो। नमस्ते नेपाल परोपकार क्षेत्रमा स्थापना कालदेखि नै विभिन्न रोगी दुखी पीडितहरूलाई अभियान चलाएर होस् या संस्थाको कोषबाट नै किन नहोस् सहयोग र सेवा गर्दै आएको तपाईँ हाम्रो माझमा छर्लङ्गै छ। यसै अनुरूप गोर्खाको बारपाक सुलीकोट गाउँपालिका बारपाक सारै पानीकी 12 वर्षीय सानी नानी मेलिना गुरुङलाई कलिलो उमेरमै ब्लड क्यान्सर भएर क्यान्सर भएर जीवन र मरणको दोसाँधमा रहेकी बच्चीलाई इन्द्रणी कार्यक्रमद्वारा नमस्ते नेपाल समन्वय समिति इजरायलबाट 59,000 सहयोग सङ्कलन गरी बच्चीको ठुलो पीडामा थोरै भए पनि मलमपट्टि लगाउन सफल भएको थियो। त्यसै गरी सहयोगकै क्रममा आर्थिक अवस्था अति नै कमजोर भएका पर्वत कुस्मा नगरपालिका 4 निवासी वर्ष 29 का मिन बहादुर परियारलाई आन्द्रामा क्यान्सर भएर उपचारका क्रममा केही थप सहयोग मिल्छ भनेर नमस्ते नेपाल हातेमालो सामाजिक संस्था इजरायल समन्वय समितिले सहयोग रकम उठाएर 58,000 सहयोग गर्न सफल भएको थियो। त्यसै गरी नमस्ते नेपालमा आजीवन सदस्य कतिजना रहेछौँ भनी केन्द्रबाट आजीवन सदस्यको लिस्ट मागी इजरायलमा रहेका नमस्ते नेपालका आजीवन सदस्यहरू छुट्याउँदा 100 जना जति
रहेको जानकारी दिन चाहन्छु र सबै इजरायलमा रहेका आजीवन सदस्यहरूलाई स्काइप र मेसेन्जरमा जोइन गराई सबैसँग परामर्श गरी संस्थालाई अघि बढाउन सक्दो सहयोग गरियो। त्यसैगरी नेपालीहरूको महान पर्व बडा दशैं कुनै पनि सङ्घ संस्थासँग सहकार्य नगरी आफ्नो संस्थाको आजीवन सदस्य लगायत उक्त दशैं भोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अक्टोबर 12 तारिक शुक्रबार साँझ यार्कोन पार्कमा बृहत कार्यक्रम गरी लगभग 35-40 जना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली झल्को चाडबाड र आफन्त परिवार र स्वदेशको झल्को मेटाउने गरी टीका जमराको साथमा आशीर्वाद दिँदै र लिँदै मनोरञ्जनको साथ दशैं भोज कार्यक्रम रमाइलो वातावरणमा सम्पन्न गरियो। नमस्ते नेपाल त्यसैगरी नमस्ते नेपाल परोपकारको क्षेत्रमा स्थापना कालदेखि नै विभिन्न गरिब दुखी पीडितहरूलाई अभियान चलाएर होस् या संस्थाको कोषबाट नै किन नहोस् सहयोग र सेवा गर्दै आएको छ। यसै अनुसार जीवनभरि आर्थिक लोभ नगरी जनताको गीत गाएर हिँड्ने जीवन शर्माका छोरालाई मासुको हड्डी अड्किएर सर्जरी गर्नुपर्ने ठूलो समस्या आइपरेकोले समन्वय समितिभित्रका साथीहरूले र अन्य साथीहरूसँग बृहत रूपमा अभियान चलाएर 50,500 रकम सङ्कलन गरी इन्द्रेणी कार्यक्रमद्वारा बिरामीलाई सहयोग गर्न समन्वय समिति सफल भयो। त्यसैगरी संस्थाको कोष अभिवृद्धि गर्नका लागि प्रमुख र राम्रो स्रोत भनेकै परदेशी भूमिमा भए तापनि इन्टरनेटको माध्यमद्वारा नेपालीहरूको महान चाड तिहारमा आफन्त र स्वदेशको झल्को मेटाउँदै मनोरञ्जन लिँदै मेसेन्जर कल र मोबाइल कलबाट साथीहरूसँग ग्रुप कलमा 3 दिन देउसी भैलो खेली कार्तिके दान सङ्कलन गरी कोष अभिवृद्धि गर्न समन्वय समिति सफल भयौं र त्यसैगरी विगतका वर्ष जस्तै यस वर्ष पनि संस्थाको कोष अभिवृद्धि गर्नका लागि प्रमुख र राम्रो स्रोत भनेकै परदेशी भूमिमा अवलोकन भ्रमण भएको हुनाले हामीले 14 सेप्टेम्बर 2019 को दिन शनिबार तिबेरिया हमादगेदे तातो पानी भ्रमणको आयोजना गरियो र हामीले आयोजना गरे अनुसार धेरै साथीहरूको उपस्थितिमा भव्य सभ्य र सौहार्दपूर्ण वातावरणमा उक्त भ्रमण सफल गराइयो। नमस्ते नेपालका आजीवन सदस्यहरूसँग स्काइप र मेसेन्जरमा जोइन गराई सबैसँग परामर्श गर्दै संस्थालाई अघि बढाउने क्रममा 3 जना आजीवन सदस्यहरू थप गरियो र 2020 फेब्रुअरी 14 तारिक प्रेम दिवसको अवसरमा इन्द्रेणी कार्यक्रमका सञ्चालक साथै नेपाली मौलिक लोक संस्कृतिका प्रवर्धक लोक गायक तथा सामाजिक अभियन्ता श्री कृष्ण कणेलज्यू र चर्चित लोकदोरी गायिका बबिता बानियाजेरी को उपस्थिति भएको थियो। सलोम नेपाल मुभमेन्ट सोसाइटी इजरायलले गरेको कार्यक्रममा र यसै अवसरमा संस्थागत कार्य गर्दै जाने क्रममा संस्थाको मूल उद्देश्य मध्ये परोपकार पनि मुख्य रहेको हुँदा इन्द्रेणी कार्यक्रमबाट प्रसारण भएका धेरै दुखी पीडितहरूलाई चाहिँ नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले धेरैलाई सहयोग गरेर नयाँ जीवन दिलाउन सफल भएको छ भने कतिलाई थोरै भए पनि चराइरहेको घाउमा मलमपट्टि लगाउन सफल भएको सहयोग गर्दै आएको कुरा यहाँहरूमा छर्लङ्ग छ र अझै स्वयं व्यक्ति नै इजरायलमा आउँदा हामीले किन सहयोग नगर्ने भनेर नेपाल नमस्ते नेपालकै केही मनकारी साथीहरूबाट चाहिँ 54,000 सङ्कलन गरी इन्द्रेणी कार्यक्रममा सञ्चालक श्री कृष्ण कणेलजीको हातमा हस्तान्तरण गरी यो पैसा चाहिँ हजुरको कार्यक्रममा सहयोगको अपिल गर्दै आउने अति असहाय पीडित 2 जना बिरामीहरू मध्ये दिलीप भटला र माया रोकाया यी 2 बिरामीहरूलाई चाहिँ आधा पैसा चाहिँ वितरण गरिदिनु भनेर हामीले कृष्ण कणेलजीको हातमा चाहिँ वितरण गरेका थियौं र यसै अवसरमा पहिलो वर्ष कार्यक्रमबाट चाहिँ 20,000 रुपैयाँ इन्द्रेणी कार्यक्रमको व्यवस्था गर्नको लागि छुट्याइएको थियो भने त्यो पैसा सँगै नमस्ते नेपालबाट इन्द्रेणी कार्यक्रमलाई सम्मान पत्र पनि साथसाथै वितरण गरिएको थियो र अप्रिल 17 तारिक क्याम्पिङ टुरको लागि चाहिँ तय गरिएको थियो तर 81 कोरोना भाइरसको कारणले गर्दा चाहिँ
हामीले एकदमै विश्वभरि आक्रान्त पारिरहेको अवस्थामा यो रोगबाट चाहिँ हामी पनि जोगिनुपर्छ भनेर यो टुर चाहिँ हामीले क्यान्सल गरेका थियौँ र त्यहाँभन्दा पछि यो 4-5 महिनासम्म चाहिँ अहिलेसम्म हामी कुनै पनि कार्यक्रम गर्न पनि सकेका छैनौँ र छुट्टी पनि निस्केका छैनौँ र हामीले सबैले पहिले कामलाई पनि ध्यान दिनुपर्छ र आफ्नो ज्यानलाई पनि हामीले ख्याल गर्नुपर्छ भनेर छुट्टी ननिस्किएर अहिलेसम्म हामीले कुनै पनि कार्यक्रम गर्न सकेका छैनौँ। यसको लागि सरी पनि भन्न चाहन्छु र हामीले जुन कार्यक्रमहरू गर्न भनेर सोचेका थियौँ तर अहिलेसम्म हामीले यो कोरोनाको कारणले गर्दा चाहिँ गर्न सकेनौँ र आफ्नो कार्यकालमा छुट्टी निस्किएर साथीहरूसँग जमघट गरेर अधिवेशन गर्न र नयाँ अध्यक्षज्यू र सम्पूर्ण कार्य समितिमा रहनुहुने साथीहरूलाई चाहिँ खादा अनि अबिर लगाउँदै शुभकामना दिन कसलाई मन नहोला र तर के गर्ने मेरो आफ्नो कामको पनि त्यस्तै बजु बिरामी हुनुभयो र कोरोनाको कारणले गर्दा मेरो चाहिँ जुन सोचाइ थियो त्यो सोचाइ पुरा हुन सकेन र कार्यकालमा समन्वय समितिमा रहनुहुने मेरो कार्यकालमा समन्वय समितिमा रहनुहुने र मेरो कार्यकालमा तन मन धन दिएर चाहिँ सपोर्ट गर्नुहुने के भयो मलाई किन कल गर्नुभयो कल काटियो कि मेरो सुनिराख्नु भएको छ सुनिएको छ हजुर कुमारजीले यहाँ कल गर्दै हुनुहुन्छ किन हो उता जोड्नु त र मलाई चाहिँ मेरो कार्यकालमा तन मन धन दिएर चाहिँ एकदम साथ सपोर्ट हौसला दिँदै कार्यक्रमलाई सफल पारिदिनु हुने कार्य समितिका साथीहरूलाई पनि आफ्नै हातले सम्मान पत्र दिँदै अबिर र खाता लगाएर एकदमै मन थियो हैन उहाँहरूलाई पनि स्वागत गर्ने धन्यवाद दिने एकदमै मन थियो तर कति रहर हुँदा हुँदै पनि मेरो चाहिँ यो कामको व्यस्तताले र कोरोनाको कारणले गर्दा म आउन पाइनँ। यसको लागि अघि पनि मैले सरी भनिसकेको छु र यो मेरो समस्यालाई बुझिदिनु हुनेछ पक्कै पनि यहाँहरूले र समन्वय समितिभित्र रहनुहुने साथीहरूले पनि साथीहरू र सल्लाहकारज्यूहरू अनि आजीवन सदस्यज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने साथीहरू र पत्रकारज्यूहरू मिडियाकर्मीज्यूहरू मलाई के अरे प्रत्यक्ष या अप्रत्यक्ष रूपमा साथ सहयोग सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरू र निर्वाचन समितिका संयोजकज्यू नयन सापकोटाज्यू र सदस्यज्यू नरेश श्रेष्ठज्यू देव बास्कोटाज्यू लगायत हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हजुरहरूको साथ सपोर्टले नै मेरो यो कार्यकाल सफल भएको छ र मेरो कार्यकालमा धेरै कमी कमजोरीहरू पक्कै पनि भएका छन्। कुनै बोल्ने क्रममा पनि भयो होला हैन कुनै चाहिँ अब काम गर्ने क्रममा पनि कमी कमजोरी भएका छन् र यसको लागि म यहाँहरूसँग क्षमा पनि माग्दछु र सरी भन्न चाहन्छु र नयाँ आउने अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति उपाध्यक्षज्यूहरू र सम्पूर्ण कार्य समितिमा रहनुहुने साथीहरूलाई एकदम सफल कार्यकाल सफलताको चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु र मेरो साथ सपोर्ट उति नै रहनेछ भन्न चाहन्छु र कामको बावजुद पनि समय मिलाएर यति रातको समयसम्म बसेर यो हाम्रो 6औं अधिवेशनलाई सफल पारिदिनु भएको छ। फेरि पनि यहाँहरू सम्पूर्णलाई एकदम हृदय रित्याले नै धन्यवाद दिँदै मैले आजको यो औपचारिक बैठक चाहिँ समापन भएको घोषणा गर्दै मैले आज यो सभाको चाहिँ कार्य समितिलाई विघटन गर्दै निर्वाचन समितिलाई माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते। नमस्कार। एकछिन है म्युटमा बोलिराख्नु भएको छ त्यहाँ चिनुसिसले हामीले सुनेको छैनौँ। विभिन्न सङ्घ संस्थाबाट शुभकामना दिनुभएको छ यहाँ म्यासेजबाट र यहाँ उपस्थित हुनुहुनेहरूलाई पनि समयको बावजुद हामीले समय दिन सकेनौँ किनकि हामी सबै काममा फर्कनु छ त्यसैले यहाँहरूलाई समय दिन सकेनौँ र उहाँहरूले पनि यसै लाइभमा शुभकामना टक्राउनु भएको छ। उहाँहरूलाई नमस्ते नेपाल हातेमालो सामाजिक संस्था
केन्द्रदेखि आजीवन सदस्यसम्मको विभिन्न तबकामा रहेका हामी 300 जना आजीवन सदस्यको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो केन्द्रीय अध्यक्षज्यू यतिखेर उपस्थित हुनुभएको छ र उहाँले शुभकामना सन्देश यहाँ लेखेर पठाउनु भएको छ। तर म अध्यक्ष महोदयलाई के भन्न चाहन्छु भने यहाँ एकदम मधुरो आएर हजुरको अक्षर मैले केही पनि बुझ्न सकिनँ यो मोबाइलमा र समयको पाबन्दीलाई पनि हामीले हेर्नुपर्छ। 10:30 भइसक्यो र हाम्रो के अरे निर्वाचन कार्यक्रम अझै बाँकी छ। हामीले छोटो समयमा निर्वाचन कार्यक्रम सिद्ध्याएर 11 बजे हामी यहाँबाट हिँड्नु छ। यदि सक्नुहुन्छ हजुरले त्यही नेपालबाट हजुर उपस्थित हुनुभएको छ, सक्नुहुन्छ भने छोटो शुभकामना कार्यक्रम सफलताको मात्रै छोटो शुभकामना मन्तव्य दिनुहुनमा हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, म यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। नमस्कार। सर्वप्रथम त यो आजको नमस्ते नेपाल हातेमालो सामूहिक संस्था शाखा इजरायल समन्वय समितिको 6औं अधिवेशनमा पाल्नुहुने र विगतन भइसकेका नाइन सर अध्यक्षज्यूले आवाज सुन्नेको छैन भन्ने जानकारी गराउनु भएको छ। उहाँको आवाज नसुन्नेको हो कि हजुरको आवाज नसुन्नेको? मेरो आवाज सुन्नु भएको छैन कसैले नि? हामीले त सुनिरहेको छौँ। अध्यक्षज्यूले सुनिरहेका छौँ। होइन, अध्यक्षज्यू आउनु भएको 1 मिनट उहाँलाई चाहिँ शुभकामना दिनको लागि। तर उहाँ फेरि अहिले त्यति राम्रो नभएर उहाँ कट्नु भयो। तपाईँ अगाडि बढ्नु आउनु भएको छ हुनुहुन्छ उहाँ? ओके अध्यक्षज्यू हजुर अगाडि बढ्नु होला। शुभकामना छोटो शुभकामना दिनु होला, त्यसपछि निर्वाचन समितिले समय लिनुहुन्छ। छैन उहाँको साउन्ड आएको छैन। उहाँको साउन्डमा समस्या छ, साउन्ड छैन। हाम्रो निर्वाचन संयोजकज्यू अगाडि बढ्नु होला। हजुरलाई धन्यवाद। हस्, धन्यवाद। उहाँको लिखितम शुभकामना यदि भएमा मलाई पठाइदिनु होला। निर्वाचन समितिमा आइसके पछाडि समिति विघटन भइसके पछाडि यहाँहरूको शुभकामना हामीले पढेर सुनाउन मिल्ने हुँदा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँको अध्यक्षजीले साउन्ड गरिरहनु भएको छ, तपाईँको डबल क्लिक गर्नुपर्ने हुँदाखेरि तपाईँले त्यहाँ डबल क्लिक गरेको भए साउन्ड आउँथ्यो। तथापि हामीले तपाईँले दिनुभएको शुभकामना लिखितमा आयो भने पढेर सुनाइनेछ। समयलाई विलम्ब गर्न चाहन्न। फेरि एकचोटि पुनः नमस्कार सबैलाई। म आजको यो नमस्ते नेपाल हातेमालो सामूहिक संस्था शाखा इजरायल समन्वय परिषदको 6औं अधिवेशनको निर्वाचन समितिको संयोजकको हैसियतले यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। साथमा रहनुहुने आदरणीय साथी देव बास्कोटा र नरेश श्रेष्ठजी दुवै यतिखेर कार्यक्रममा प्रत्यक्ष हुनुहुन्छ। उहाँहरू दुवैलाई पनि यतिखेर म सम्झिन चाहन्छु। र विशेष गरी विघटन भइसकेको निर्वाचन 2019-20 को कार्य समिति अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति पदाधिकारीहरू र उपस्थित हुनुभएका सम्पूर्ण क्षेत्रबाट पाल्नुभएका अतिथिगणहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। म समयको विलम्ब नगरिकन यहाँहरूलाई मैले निर्वाचन समितिको भूमिकामा रही आजको निर्वाचन समितिको काम र कर्तव्य यहाँहरूलाई मैले प्रस्तुत गर्नेछु। गत मिति 9 जुलाई 2020 मा नमस्ते नेपाल हातेमालो सामूहिक संस्था शाखा इजरायलले हामी 3 सदस्य रहने गरी निर्वाचन समिति गठन गर्नु भएको पत्र अनुसार अधिकार आधिकारिक रहेको सबैमा जानकारी गराउँदछ। र नमस्ते नेपाल हातेमालो सामूहिक संस्थाको विधान दफा 24 को घ परिधि थप ङ अनुसार कार्य समितिको जुनसुकै पदाधिकारीको पदमा मनोनयन दर्ता गराउनका लागि सोको प्रस्तावित उम्मेदवार न्यूनतम 1 कार्यकाल समितिमा सदस्य भएको हुनुपर्नेछ। साथै आजीवन सदस्य कार्य समितिको सदस्यमा रहन सक्ने छ भने कार्य समितिको पदाधिकारी रहनका निमित्त 1 कार्यकाल न्यूनतम 1 कार्यकाल सदस्यमा काम गरेको हुनुपर्नेछ भन्ने विधान बमोजिम छ। उक्त विधानलाई सिरोपर गर्दै नमस्ते नेपाल हातेमालो सामूहिक संस्थाको संशोधित विधान अनुसार दफा 13 को क अनुसार
शाखा समिति 1 वर्षको कार्यकाल रहनेछ र जसमा 9 सदस्य भन्दा बढी रहने गरी कार्य समितिको अधिवेशनद्वारा गठित हुनेछ। यही विधानमा निहित रही हामीले गत केही समय अगाडि यहाँहरूलाई सार्वजनिक सूचना मार्फत नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको 6औं अधिवेशन हुँदै गर्दा 7औं कार्य समितिका लागि इच्छुक सम्पूर्ण नमस्ते नेपाल हातेमालो सामाजिक संस्था शाखा इजरायलका आजीवन सदस्यहरूलाई आफूलाई 2021 कार्य समितिमा काम गर्न इच्छुक रहेमा आफ्नो नाम दर्ता गराउन हुन भनी हामी 3 सदस्यले आह्वान पत्र समेत गरेका थियौं। तथापि हामीलाई एकदमै न्यून रूपमा साथीहरू सम्पर्कमा आउनुभयो र हामीले सम्पर्क आउनु भएको र 2020-21 कार्यकालका लागि उम्मेदवार दर्ता गर्नुभएका व्यक्तिहरूको नामावली यहाँ पढेर सुनाउने छौं र उक्त नामावली आउँदै गर्दा हामीले एउटा प्यानल भएर आएको थियो। खुल्ला उम्मेदवारी भएर कोही पनि आउनु भएको छैन, एउटा प्यानल आएको छ। उक्त प्यानलको नाम पढेर सुनाउने छु र यदि कोही व्यक्तिलाई यसमा आफूलाई कुनै कुरामा दुविधा लागेमा या कुनै प्रश्न भएमा या त यहाँ मैले नाम पढेर सुनाएका दावेदार पदाधिकारीहरूमा कोही अन्य खुल्ला पदाधिकारीहरू आउनुभएको खण्डमा यहाँहरूलाई 1 मिनेट समय दिनेछ र उक्त विषय उप छलफल गरी टुङ्गो लगाइनेछ भन्दै यतिखेर यो अनलाइन मार्फत हामीले बन्दोबस्त गरिरहेका छौं। यसका लागि क्षमा प्रार्थी छु। म प्रत्यक्ष उपस्थित हुनुपर्ने थियो, तथापि यो कोरोनाको कारणले उपस्थित हुन सकिन र मेरा सहकर्मी साथीहरू निर्वाचन समितिका सदस्य साथीहरू त्यही उपस्थित हुनुहुन्छ र हामीले अनलाइन मार्फत र प्रत्यक्ष रूपमा जोडिएर प्रत्यक्ष रूपमा सहभागी भएर पनि आजको यो अधिवेशन सफल पार्नका लागि सबैजना उपस्थित भएका छौं। यसका लागि म सबैलाई हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र नयाँ कार्यकाल 2020-21 का लागि उम्मेदवारी दर्ता गर्नुभएका व्यक्तिको नाममा पढेर सुनाउँछु। अध्यक्षका लागि दावेदार रहनुभएको छ पूर्व निवर्तमान कार्य समितिका वरिष्ठ उपाध्यक्ष चिनु सुवेदीजीले। अध्यक्षका लागि भने दावेदारका लागि हामीलाई उम्मेदवारी दर्ता गर्नुभएको छ, जुन एउटा प्यानलमा पढेर सुनाउने छु। त्यसैगरी उपाध्यक्षका लागि कुमार पौडेल, उपाध्यक्ष शम्भु खनाल, सचिव कोपिला ढकाल, कोषाध्यक्ष अमिरा थापा, सदस्यहरू राजकुमारी श्रेष्ठ, इन्दिरा केसी, रेखा पन्त, विष्णु सिमखडा, आरती कार्की, चन्द्रकला कुमार कुसुमरिचा, अर्चु भण्डारी र परिधि श्रेष्ठ गरी 13 सदस्यले हामीलाई निर्वाचन समितिलाई आफू 2021 कार्यकालमा रहन इच्छुक भई उम्मेदवारी दर्ता गर्नुभएको हुँदा म यो उम्मेदवारी यहाँलाई पढाएर सुनाइसकेको छु र यहाँहरूलाई 1 मिनेटको समय दिनेछ। यदि यहाँहरूले यी 13 सदस्यहरूको विषयमा अथवा आफू कुनै खुला उम्मेदवारी भई सम्पर्क नहुनु भएको र अहिले हाल यहाँहरूलाई कुनै इच्छा भएको खण्डमा 1 मिनेट भित्रमा यहाँहरूले निर्वाचन समितिलाई जानकारी गराउनु हुन अनुरोध गर्दछु। अन्यथा यतिखेर पढेर सुनाइएको 13 समितिलाई सर्वसम्मत रूपमा पास गरी यहाँहरूलाई नयाँ कार्य समितिको घोषणा गरिनेछ। ताली, सबैले ताली। हामी अनलाइन मार्फत भएका हुनाले यहाँहरू सबैजनाले म्युट खोलेर ताली बजाइदिनु होला र 13 कार्य समितिलाई स्वागत गरिदिनु अनुरोध। ताली भनेको छु, कसैले ताली बजाउनु ताली भन्दा यहाँ म पुनः एकचोटि कुनै पनि व्यक्ति दावेदार प्रस्तुत नहुनु भएको हुँदा म निर्वाचन समितिको संयोजक नयन सापकोटा नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको विधानमा निहित रही 2020-21 कार्यकालका लागि नयाँ समितिको नामावली पुनः एकचोटि घोषणा गर्दछु। अध्यक्षमा चिनु सुवेदी, उपाध्यक्षमा कुमार पौडेलजी, उपाध्यक्षमा शम्भु खनालजी, सचिव कोपिला ढकालजी,
कोषाध्यक्षमा अमिरा थापाजी, सदस्यहरू राजकुमारी श्रेष्ठ, इन्दिरा केसी, रेखा पन्त, विष्णु सिमखडा, आरती कार्की, चन्द्रकला कुमाल, अर्चु भण्डारी र परिधि श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। यहाँहरू सबैलाई 20-21 कार्यकालको अग्रिम शुभकामना र यहाँको कार्यकाल सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यहाँ साथमा रहनुभएका निर्वाचन समितिका सदस्य देव बास्कोटाजी र नरेश श्रेष्ठजीले उहाँहरू उपस्थित हुनुभएका अध्यक्ष श्री इनु सुवेदीजीलाई खादा लगाएर र यहाँहरूले उहाँसँग प्रत्यक्ष रूपमा अगाडि रहेर र उहाँहरूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी उपस्थित हुनुभएका कुमार पौडेलजीलाई पनि सम्मान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी शम्भु खनालजीलाई, त्यसै गरी अमिरा थापाजी लगायत जो उपस्थित हुनुभएको छ, म वर्तमान कार्यसमिति भर्खर घोषणा भएको कार्यसमितिलाई जो उपस्थित हुनुभएको छ उहाँहरू सदस्य पदाधिकारी तथा सदस्यज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हामी चाहिँ ताली बजाउनु भयो यहाँबाट। ल धेरै धेरै धन्यवाद, बधाई छ, खुसी लाग्यो। ताली हान्दै गरौँ। देखेकै छैन, सबैजना देखिन्छ। खाता लगाउने मान्छे बोल्नु भयो भने मात्रै देखिन्छ, नभए देखिँदैन। होइन देखिन्छ, सार्दै गर्नु, यता त सार्दै गर्नु न, स्क्रिन सार्दै गर्नु, सबै देखिन्छ। यसबाट चाहिँ के नभए देखिन्छ। एकचोटि चारजना मात्रै देखिन्छ, सार्दै हेर्नु के। अब हामीले स्क्रिनलाई देखिन्छ भने अगाडि हेरौँ, जोजोलाई देख्छौँ हामी ताली बजाउने। सार्दै गऱ्यो भने सबलाई देखिन्छ। धन्यवाद निर्वाचन समितिका सदस्यज्यूहरूलाई। र एकपटक फेरि एकचोटि नेपालबाट प्रत्यक्ष रूपमा जोडिनुभएका नमस्ते नेपाल हातेमालो सामूहिक संस्था का लागि हामीलाई विभिन्न देशबाट शुभकामना प्रदान गर्नुभएको छ। उहाँहरूको म्युट छ, म्युट अन गरिदिए हुन्थ्यो नि। अमिराजीको म्युट छ, अमिराजी हजुरको म्युट छ, म्युट अन गर्नु न। अहिले अन भएन। सबैलाई पुनः एकचोटि हार्दिक बधाई छ। ल बधाई छ सिनुजी, तपाईँको कार्यकाल सफल बनोस्, एउटा राम्रो टिम पाउनु भएको छ, खुसी लागेको छ है, बधाई छ, धेरै धेरै बधाई छ। धन्यवाद अमरजी। धेरै पहिला यो दिन हेर्न चाहेका थिए, सिनुजीको नेतृत्वमा एउटा नमस्ते नेपाल हागेर अघि बढोस् भन्ने चाहना एउटा शुभचिन्तक मध्येको म पनि एउटा हो। संस्थाको आजीवन सदस्य भएको नाताले अब विश्वास लागेको छ यहाँले आफ्नो टिमलाई सक्रिय बनाएर अगाडि जानुहुनेछ। आभारी रहे। मैले समय लिए, यहाँहरू सबै म्युटमा रहिदिनु होला। मैले समय लिए फेरि पुनः बाँकी हामीले निर्वाचन समितिको सबै कार्यविधि सकिए पछाडि यहाँहरूले फेरि पुनः गफ गर्न पाउनुहुन्छ। यतिखेर प्रत्यक्ष रूपमा उपस्थित रहनुभएका निर्वाचन समितिले भर्खर निर्वाचनबाट घोषणा हुनुभएका पदाधिकारीहरूलाई म को लागि तयारीको लागि अनुरोध गर्दछु। चिनुजी,
तपाईँको मेसेन्जरमा रहेको शपथलाई मोबाइलमा लिनुहोला र मैले उक्त शपथ यहाँ पढेर सुनाउने छु र यहाँहरूले शपथ सँगै लिन अनुरोध गर्दछु र बाँकी उपस्थित नहुनुभएका साथीहरूलाई यहाँहरूले आफ्नो कार्य समितिको कार्यकालमा रहँदा पहिलो मिटिङमा नै शपथ ग्रहण गराउन अनुरोध गर्दछु। यहाँ अरू बाँकी साथीहरूले अध्यक्षज्यूबाट शपथ लिनुहुनेछ। बसेर सबै कुरा मिलेको छ। अब समाजसेवा बाँकी छ। यहाँहरूले शुभकामना सक्नुभयो भने सिनुजी शपथ गराउन सकिसकेपछि फोटो सेसन लिनु होला भन्नु होला नानी सर। मैले त्यही भनिरहेको छु, त्यहाँ चाहिँ गरिदिनु भएको छ, त्यही भएर उहाँहरू सुन्दै सुन्नु भएको छैन। यो एकपल्ट फोटो उहाँले लिइहाल्नु के छ र त्यसपछि हामी बोलाउँला। कोरोना धेरै बढ्यो भने भरे फेरि पाइँदैन, अलि फोटो लिइहाल्नु लिन पर्ने जति। अब हामी जस्तै हेरेर गर्नुपर्छ होइन। अलिकति थोरै सबैजना त्यहाँ तपाईँहरू जसजना हुनुहुन्छ कार्य समिति निर्वाचित हुनुभएका पदाधिकारीहरू कृपया सँगै रहनु र चिनु सुवेदीजी तपाईँको मेसेन्जरमा रहेको शपथलाई मैले यहाँ भन्नेछु। तपाईँहरूले म भने पछाडि आफ्नो नाम भन्नुहोला र तपाईँहरूले आफ्नो पद भन्नुहोला। जुम अनलाइनमा भएकोलाई पनि स्क्रिनसट लिइराख्नु होला, उसमा हाल्न सजिलो हुन्छ। भोलि हामी स्क्रिनसट हानेर फोटो लिँदाखेरि सजिलो होला। अलिक लिएर आएन नि त। यहाँ त कस्तो क्लियर देखिया है। चिनुसी हाँस्नु भएको खै त। यो त हामीले खाने हो नि।
होइन खाजा पछाडिबाट लगाइदिनु भएको हो के हो खाजा ल सुरु हामी तयार छौँ अगाडि बढ्नु हस् तपाईले आफ्नो मोबाइलमा शपथ लिन सक्नुहुन्छ तपाईको मेसेन्जरमा भएको मोबाइलमा भएको शपथलाई लिनु होला म यहाँ पढेर सुनाउँछु है म तपाईले मैले म भनेपछि आफ्नो नाम भन्नु होला त्यसपछि मैले कर्मशाला भन्दिन्छु म कुमार बडेल नमस्ते नेपाल हातेमालो सामाजिक संस्था नमस्ते नेपाल हातेमालो सामाजिक संस्था समन्वय समिति इजरायलको आफ्नो पद भन्नु होला अध्यक्ष पदमा संस्थाको विधि विधान र अधीनमा रही केन्द्रीय समितिको निर्देशन तथा निर्वाचन समितिको रोबरमा रही निष्ठापूर्वक पदीय जिम्मेवारी पूरा गर्नेछु संस्थाको हित विपरीत कुनै कार्य गर्ने छैन र गोपनीयता समेत भङ्ग गर्ने छैन दीन दुखीहरूको सेवा नै धर्म हो भन्ने कुरामा आत्मसात गरिरहनेछु पदमा रहँदा वा नरहँदा मबाट संस्थाको गतिविधिमा आँट आउने कुनै पनि गतिविधि गर्ने वा गराउने छैन जय नमस्ते नेपाल जय मातृभूमि भन्दै शपथ ग्रहण गर्दछु धन्यवाद र आजको निर्वाचन समितिको यो निर्णय सँगै डबल आवाज आयो आजको यो नमस्ते नेपाल हातेमालो समन्वय समिति 6औं अधिवेशन समाप्त भई 7औं कार्य समितिको नामावली यहाँहरूले थाहै सुन्नु भएको छ र सम्पूर्ण चिनु सुवेदीजी लगायत अध्यक्षजी लगायत 13 कार्य समितिलाई निर्वाचन समितिको तर्फबाट नमस्ते नेपाल हातेमालो सामाजिक संस्था समन्वय समिति इजरायलको तर्फबाट लगायत सम्पूर्ण आजीवन सदस्यहरू र उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट एकमुष्ट यहाँलाई हार्दिक बधाई तथा शुभकामना र हार्दिक कृतज्ञता ज्ञापन गर्दै हामीले हाम्रो निर्वाचन समितिको कार्यभार पूरा गरेको यहाँहरू सबैलाई जानकारी गराउँछु धन्यवाद नमस्कार सबैलाई धन्यवाद है ल धन्यवाद के रह्यो अब चाहिँ मेन छ त्यसपछि अब सक्यो अब त सबैले बधाई म्युट खोलेर नयाँ कार्य समितिलाई चिनुसिस लगायत सम्पूर्ण कार्य समितिमा रहनुहुने साथीहरूलाई चाहिँ एकदम अग्रिम शुभकामना कता अब अग्रिम भन्ने हो र अब त शुभकामना हो अग्रिम सग्रिम छोड्नु सक्छ यही हो नि अग्रिम भन्न सफल कार्यकालको अग्रिम शुभकामना भन्न मिल्यो नि त सफल कार्यकाल अहिले त मिल्यो नि त उहाँको कार्यकाल त अब सुरु हुन्छ नि त अब त अग्रिमै हो नि त भोलिदेखि पो अब आजदेखि त उहाँको सुरु भयो रेखाजी हजुर पनि हुनुहुन्छ नि हजुरलाई पनि बधाई आमाजी थ्याङ्क यू सबैजनामा अनलाइनबाट
अनलाइनबाट जोडेको संस्था बल्ल आज अनलाइनमा केन्द्रीय अध्यक्षज्यू आउनु भएको छ बिचरा राति भए पनि नेपालबाट अब सुन्नु हुँदो रहेछ त्यो म्युट के भयो दाजु यस्तो उहाँको आवाज फुल छ के गर्नु पर्यो भने केन्द्रीय अध्यक्षज्यूले के गर्नु पर्यो भने मोबाइलको पहिलो अगाडिको स्ल्याटमा गएर त्यो सुरुको आउँदा ओपन हुँदाखेरिको त्यसलाई अन गर्नुपर्छ नत्र अर्को उपाय पनि के छ भने तपाईको म्युटको तल तपाईको म्युट भयो म्युटमा छुँदाखेरि एउटा हुनुहुन्छ कि तर जानु दिदीले पनि जान्नु भएन त्यतिकै छोड्दे है मैले सकिनँ मैले तिमीहरू बोलेको सुन्दिनँ मैले चलाएको सुन्छु भिडियो मात्र देख्छु मैले सकिनँ भन्नुभयो बिचरा यति अड्के हुनुहुन्छ म्युटमा भएको ठाउँमा गएर क्लिक गर्नुस् त्यहाँ डबल क्लिक गर्नुस् त्यो कल भन्नेमा गएर क्लिक गर्नुस् म्युटमा ठ्याक्कै थाहा भइहाल्छ नि म्युटमा क्लिक गर्दा एकचोटि हुन्छ एकचोटि होइन म सुनिरहेको छु सबैजना बोल्नु भएको म सुनिरहेको छु नयाँ कार्य समिति अब लाइभ चाहिँ उता नमस्ते नेपालको वालको लाइभ चाहिँ बन्द गर्दा हुन्छ होला है हुन्छ लाइभ यताको पनि त लाइभ त बन्द गर्दा भइहाल्यो नि लाइभ चाहिँ अब बिजी हुनुहुन्छ कसले लाइभ दिइरहेको छ त्यसलाई चाहिँ क्लोज गर्नु पर्थ्यो विष्णुजी बिजी हुनुहुन्छ ए उहाँले नै दिनुभयो राजकुमारजीले हो थाहा भएन कसले दिनुभयो